चन्द्र हो कि तारा, लोभिएका सारा झल्कौँ बारम्बार निधारैमा लेखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। आज यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावलाई म एकछिन हाम्रो कार्यक्रमतिर ध्यान आकर्षण गर्ने अनुमतिसहित हार्दिक निमन्त्रण गर्दछु। आज हामी स्याङ्जा जान्छौँ सङ्ख्या स्वागत तथा भेटघाट कार्यक्रम राखिएको छ। एकदमै खुसीको कुरा छ, हाम्रो जिल्लावासी स्याङ्जा जिल्लाबाट आनन्द चुवानी र प्रतिमा शर्माजी हाम्रो नेपाल सरकारबाट नियुक्ति प्राप्त गरी हङकङ स्थित नेपाली महामार्ग वाणिज्य दूतावासमा शुभ पदमा उहाँहरू आउनुभएको छ। हामीलाई एकदमै गर्व छ। हामी हङकङमा रहेका सम्पूर्ण स्याङ्जावासीहरू खुसी छौँ। त्यसै खुसीको साथमा आज हामी उहाँहरूसँग एउटा भलाकुसरीको साथमा उहाँले एउटा सम्मान तथा भेटघाट कार्यक्रम राखिएको छ। स्याङ्जा जनसङ्घ हङकङ अध्यक्ष श्री कोमल स्याङ्जेल कान्छा गुरुङजीलाई म विनय पाउनु गर्दछु। त्यसै गरी दरौँ गाविस निवासी आनन्द चौहानज्यूलाई पनि म पत्र ग्रहण गरिदिन म विनय पाउनु गर्दछु। त्यसै गरी हाम्रो एकजना अर्को सेड्युल हुन्छ प्रतिमा शर्माज्यू, उहाँलाई पनि म अप्सन ग्रहण गरिदिन विनय पाउनु गर्दछु। उहाँहरू हाम्रो पेडी कला हुनुहुन्छ र उहाँ दुईजना नेपाल सरकारबाट नियुक्ति प्राप्त गरी हङकङ स्थित नेपाली महावाणिज्य दूतावासमा शुभ पदमा अहिले उहाँहरू आउनुभएको छ। हार्दिक हार्दिक बधाई उहाँलाई अप्सन ग्रहण गरिदिन आउनु गर्दछ। उहाँ हुन्छ श्रीमान कामना दुर्गाजु तथा त्यसै गरी अकलि समाज मण्डलको अध्यक्ष श्री महेन्द्र गुरुङजीलाई पनि म यथासम्म आफ्नो महत्त्व काम गर्दछु। आफूले स्वागत तथा भेटघाट कार्यक्रम गर्दछु महोदय र हुकुममा हामीसँग अब हाम्रो सेवा स्याङ्जा राशि नेपाली वाणिज्य शुभ पदमा नेपाल सरकारमा नियुक्त भएर आउनुभएका स्याङ्जा जिल्लावासीका अब हामी दाजुभाइ तथा दिदीबहिनी उहाँहरू र अतिथिमा रहनुभएका अतिथिजीहरू, स्याङ्जा जनसङ्घ समितिका प्रतिनिधिजीहरू, सल्लाहकार समिति सदस्यजीहरू, आदि सदस्यजीहरू र यस स्याङ्जा जिल्लाको क्षेत्रमा क्षेत्रगत रूपमा पर्यटन भएका सम्पूर्ण क्षेत्रका सदस्यजीहरूलाई आजको यस कार्यक्रममा पालियो भएमा हामी यो स्याङ्जा जनसङ्घ समिति यहाँप्रति ज्यादै आभार प्रकट गर्न चाहन्छौँ। स्वागतज्यू, आज हाम्रा अरू अतिथि र यहाँ उपस्थित सम्पूर्ण स्याङ्जावासी मेरो अति आगमन कार्यक्रम खास गरी धेरै कुराहरू विशेष गरेर म पनि हेर्नु खाता लगाएर सम्मान गरिरहेमा म हाम्रो स्याङ्जा जिल्लाको सोलिसिटर एक नारायण गर्दछु। उहाँलाई प्रतिनिधित्व गर्नलाई खाता लगाएर सम्मान गरिरहन म अपिल गर्दछु। कोमल कान्छाजुले मनाउनु छु र फुलको गुच्छ ग्रहण गरिदिनु होला हाम्रो प्रतिमा शर्माजीले मनाउनु गरेको छु। हाम्रो एकदमै
खुदाइ चाहन्छु भन्ने मसलाई जिल्लावासी हाम्रो विधि महा सेवाई महामानिसको साथमा शुभ पर्व आउँदैछ. हाम्रो दरुङ एकजना हाम्रो आनन्द भाइ उहाँलाई पनि खाना लगेर सम्मान गरिदिनु. सङ्घीय क्षेत्रमा दिनका क्षेत्रीय सभापति हरि सुनाको म आनन्द गर्छु. आनन्दजीलाई सबैलाई सम्मान गरिदिन्छु. धन्यवाद किशोरमाज्यू र पुरै हाम्रो आनन्द सिंहजीलाई र सङ्गीत शिक्षण केन्द्र भट्टाचीजीलाई हाम्रो शुभ आनन्द सिंहजीलाई फुलको पैसाले सम्मान गरिदिन म अनुरोध गर्दछु. धन्यवाद अनि एकदम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु. अनि हाम्रो सिमिलरमा पास गरेको थियो त्यसमा आठजनाले विश्वमा पास गरेको थियो. आजको डिस्टिङसनमा पनि सुनिल सङ्गीतले 82% ल्याएर डिस्टिङसन कोर्स रिजर्भ गरिएको थियो. यसको सिलसिलामा हिँड्न जानुभएको थियो. र छोरीले पनि खाना लगाएर सम्मान गरिदिनु. हाम्रो सुरक्षित श्री एक नारायण शर्माजीलाई म अभिनन्दन गर्दछु. उहाँले चन्द्रका चोरीका चोरा छोरी साथीमा गरौँ. उहाँले गत वर्षमा 82% ल्याएर डिस्ट्रिक्ट गर्नुभयो. हार्दिक बधाई दिनुहुनेलाई. त्यसै गरी फुलको गुच्छाले सम्मान तथा बधाई गरिदिनु हुन हाम्रो अध्यक्षजीलाई म अभिनन्दन गर्दछु. एकदमै बधाई छ सुनिल सङ्गीतलाई. र यस कार्यक्रमको सभापति हो उपस्थित सम्पूर्ण शिक्षावासी दाजुभाइ बहिनीहरू. नमस्ते. नेपाल सरकारबाट स्वीकृति प्राप्त यस नेपाल दार्जिलिङ दूतावासमा कर्मचारीको रूपमा यहाँ उपस्थित छु. यहाँ सबै सम्पूर्ण जिल्लावासीहरू समक्ष यसरी सम्मानित हुन पाउँदा, स्वागत हुन पाउँदा आफ्नो एकदम गौरव फिल गरिरहेको छु. मम्मीले भन्नुहुन्थ्यो उहाँ गएर दिन एक्लै फिल गर्छौँ, नाची बस्नु भन्नुहुन्थ्यो. तर सबैजना यहीँ शैक्षावासी सबै दाजुलाई सबैलाई याद दिँदा एकदमै खुसी छु. म आफ्नै नेपालमा आफ्नो देश छोडेर प्रदेशमा आएको छु र सम्पूर्ण शैक्षावासीहरूको सहयोग माया ममता म पाउनेछु भन्ने आश गर्दछु. र आफ्नो सहयोग आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोग म तपाईँलाई गर्नेछु भन्ने चाहन्छु. साथीहरूलाई भन्न दिन चाहन्छु. आउँदै अझै बसी भएर हात्ती नालो गर्दै काम गर्नेछौँ भन्ने आशा राख्छु. वरिष्ठ व्यक्तित्व नेपाली काङ्ग्रेस प्रतिमा बहिनी, यस्तै आनन्द छोरी र यहाँ उपस्थित स्याङ्जावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त मलाई यहाँ आज दुईजना स्याङ्जावासी हाम्रो यहाँ झन्डै झन्डै पाँचजना छजनाको ठाउँ छ होला जम्मा. यो माओवाडी जातमा माओवाडी जातवासमा होइन, त्यसमा दुईजना हाम्रो स्याङ्जाको हुनुहुन्छ है. उहाँहरूलाई यसरी सम्मान गर्नु पाउँदा, यसरी उहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई साँच्चीकै गर्व लागेको छ. र पक्कै पनि हो तपाईँहरू विदेशमा हुनुहुन्छ र यो नठान्नु होला, विदेशमा भए पनि म एक्लै छु भने नठान्नु होला. हामी यहाँ तपाईँहरूको साथमा सारा स्याङ्जावासीहरू छौँ. हुन त तपाईँहरूलाई भनौँ न होला, हामीले तपाईँहरूको समस्या समाधान गर्नुभन्दा पनि हाम्रो समस्या समाधान गर्ने ठाउँमा हुनुहुन्छ तपाईँहरू. र पनि यदि हामीहरूले सबै समस्या पक्कै पनि हामीलाई त्यस्तो कुनै समस्या परिहाल्छ भनेदेखि समस्या छ भनेदेखि त्यो समाधान गर्न हामी अवश्य पनि तत्पर रहनेछौँ. र म धेरै समय लिँदिनँ. यहाँको कार्यकाल
सफल रहोस् र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँ यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद। भर्खरै हामीलाई एउटा कुरा पनि प्राप्त भयो, ज्ञान भयो, नेपाली महावाणिज्य दुवा सन्दर्भमा 5-6 जनाको ठाउँमा 2-2 जना हाम्रो जिल्लावासी पाउँदा पक्कै पनि हामी जिल्लावासी त्यसै खुसी छौँ र हामी त्यसै सेन्चुरी भनेर अर्थको सामले अलिकति त्यस्तो त हुँदैनौँ। भनिन्छ बजारमा जुनै पनि ठाउँमा सेन्चुरी यस्तो, सेन्चुरी फडा यस्तो भन्ने गरिन्छ, तर हामी त्यसै सेन्चुरी फडा त्यस्तै भएको छैन। हामीसँग यस्तो विद्वानहरू हुन्छ र पो हामीलाई एउटा अर्को एउटा इच्छा गरेर फटा समथिङ के भनेको हुन्छ, जसर्थ हामी कसैले पनि जे भने पनि हाम्रो आफ्नो ठाउँमा आफ्नो काम गर्दै गएको छौँ। यसको लागि म एकदमै खुसी व्यक्त गर्न चाहन्छु हाम्रो समाज जनसङ्ख्याबाट र हामीले अहिलेसम्म नेपाली महावाणिज्य निर्वाचन गरे गऱ्यौँ र हाम्रो एकजना सर्वजित सोलिसिटर हुनुहुन्छ, तपाईँहरू कसैलाई एउटा कानुनी रूपमा कुनै पनि समस्या परेको खण्डमा यहाँ हाम्रो सोलिसिटर एकजना सर्वजित भेटेर तपाईँहरूको तपाईँहरूसँग रहेको अप्ठ्यारो कुराहरू उहाँलाई सेयर गरेर गर्न सक्नुहुन्छ। धन्यवाद हाम्रो एकजना सर्वजितलाई। धन्यवाद सचिव सचिव केन्द्रको। सर्वप्रथम हाम्रा दूतावास हङकङमा पाल्नुभएका हाम्रा सेङ्गा तरुणका योद्धा चुवाइज्यू, सेङ्गा फेरिखोला सेरोफेरोबाट पाल्नुभएका प्रतिमा शर्माज्यू र देशमा बस्नुभएका एकनारायण शर्माज्यू र हाम्रो ईश्वर गुरुङज्यू, ईश्वर खाँडज्यू र अन्य सेङ्ग जनसेवा समितिका कार्य समितिहरू र सेङ्ग जिल्लाभित्र भएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, र आज हामी एउटा गर्व मान्नु पर्ने आवश्यक देखिन्छ किनकि हामी सैन्य जिल्लाका हौ। र सैन्य भनेको कस्तो ठाउँ हो भनेपछि हामी सैन्याली भनेर चिनिन्छौँ। सैन्याली किन चिनिन्छौँ त भन्दाखेरि हामी सैन्य जिल्लाको हो। लाउरे लाउरेलाई लाउरे भनिन्छ नि, लाउरेको श्रीमतीलाई लाउरिनी भनिन्छ, त्यसै कारण लाउरिनी जस्तै हामी सैन्याली नै हो। त्यसैले हामी यस्तो गर्व छौँ, त्यो गर्व आज हामीले महसुस गरिरहेका छौँ। हाम्रो महावाणिज्यमा 4 जनाको सिट हुन्छ, त्यसमा 4 जनाको सिटमा 2 जना हाम्रो सेन्टरमा पाउँदा हामी गर्व छौँ। त्यसै कारण उहाँहरूको कार्यकालमा सफलता पाओस् भन्ने सेन्टर सदस्य समितिले उहाँलाई शुभकामना टक्राउन चाहन्छौँ र हामी अब सेन्टर जिल्लाको सम्पूर्ण दाजुभाइहरूले हिजोको दिनमा यत्रो दुःखहरू गर्नुभयो, सुखहरू गर्नुभयो र ठाउँमा आउनुभयो, चिनाउनु भयो। त्यसरी नै हाम्रो 2 जना प्रतिनिधिहरू अहिले हङकङमा आउनुभएको छ, उहाँले पनि सेन्ट्याली को हो र कसरी जानुपर्छ भन्ने चिनाउनुहुन्छ भन्ने पूर्ण विश्वास सेन्ट जनसेवा समिति दिएको छ। र अन्तमा उहाँको 4 वर्षको कार्यकाल सफल होस् भन्दै आजको यस कार्यक्रमलाई सम्बन्ध गर्न चाहन्छु।